सप्तरङ्गी टेलिभिजनको सप्तरङ्गी संवादमा नमस्कार, म केदार श्रेष्ठ यहाँलाई स्वागत छ। सप्तरङ्गी टेलिभिजनको सप्तरङ्गी संवादमा हामी विशेषतः मूलतः एउटै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्छौँ र यो कार्यक्रम हजुरहरूले सप्तरङ्गी टेलिभिजनबाट हरेक शुक्रबार 7 बजे हेर्न सक्नुहुनेछ र यसको पुनः प्रसारण शनिबार बिहान 10 बजे यहाँले हेर्न सक्नुहुनेछ र यो कार्यक्रम यहाँले सप्तरङ्गी टेलिभिजनको युट्युब र फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, हामी विशेषतः एउटै विषयमा केन्द्रित रहेर यसमा हामी कुराकानी गर्ने गर्छौँ, तर आज हामीसँग हुनुहुन्छ एउटा बहुआयामिक बहुप्रतिभाशाली व्यक्तित्वकै धनी एकजना हामी व्यक्तित्वलाई यहाँहरूको समक्ष हामी पेश गर्दैछौँ। उहाँ हुनुहुन्छ राष्ट्रिय सभा सदस्य माननीय कोमल ओली। सर्वप्रथम हामी उहाँलाई यो कार्यक्रममा स्वागत छ। कोमल ओलीज्यू, यहाँलाई धन्यवाद। अनि अब अहिले त यहाँ अब गृह जिल्लामा हुनुहुन्छ हैन? गृह जिल्लामा छु अनि सप्तरङ्गी टेलिभिजनको कार्यक्रम पनि भइरहेछ, केदार दाइले गरिरहनु भएको छ। अनि यो अवसरमा चाहिँ म समस्त हामीलाई हेरिरहनुभएका आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई म कोमल ओलीको तर्फबाट धेरै धेरै नमस्कार, हार्दिक नमस्कार, अभिनन्दन अनि अभिवादन। सर्वप्रथम त यहाँलाई शुभ दीपावली र नेपाल सम्मत 1141 र छठ पर्वको पावन अवसरमा यहाँलाई हामी शुभकामना व्यक्त गर्दछौँ। मेरो तर्फबाट पनि दिवालीको यो तिहार पर्वको शुभकामना, नेपाल सम्वतको शुभकामना, छठको शुभकामना, सबै चाडबाडको मङ्गलमय शुभकामना। अब यहाँको व्यक्तित्वको बारेमा त मैले कति प्रशंसा गरौँ। अब यहाँ त हाम्रो बङ्गाली चेली पनि हुनुहुन्छ हैन, र हाम्रो सौभाग्य अहिले यहाँ चाहिँ राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ हैन, हामीलाई गौरवको विषय पनि छ। अब यहाँ बहुप्रतिभाकी धनी हुनुहुन्छ। यहाँको अब हामी कसरी म सुरुवात गरौँ, यहाँलाई प्रश्न कहाँबाट सुरुवात गरौँ भनेर म अलिकति विचलित पनि भइरहेको छु हैन, तर म यहाँलाई यहाँकै विगतैबाट म अलिकति सुरु गर्छु हैन। तपाईँ त एउटा पहिले चाहिँ एउटा खेलकुदबाट पनि प्रवेश गर्नुभयो समाजमा, त्यसपछि तपाईँ एउटा गायकको रूपमा कोमल ओली दोहोरी गीतकी गायिका भनेर पनि आउनुभयो हैन। तपाईँ त्यो बेलामा एउटा खेलकुदको ट्र्याकमा खुरखुरो दौड्ने अनि फुट्ट भलिबल हान्ने अवस्थामा त्यहाँ तपाईँ कसरी प्रवेश गर्नुभयो? अब यो त केदार दाइलाई जति कसलाई थाहा होला र हामी सानो हुँदाखेरि, तर आम दर्शकलाई थाहा हुनु पर्यो। हामी सानो हुँदाखेरि केदार दाइले नै हो हामीलाई खेलकुदमा प्रवेश गराउने, खेलकुदका विभिन्न कार्यक्रमहरूमा सरिक गराउनुहुन्थ्यो। अनि म चाहिँ ट्र्याक एन्ड फिल्डमा थिएँ। ट्र्याकमा चाहिँ नि म कुद्थेँ। अनि कहिलेकाहीँ अब हामी त त्यो बेला थोरै थियौँ, अनि ट्र्याक हुँदाखेरि हामी दौडिन्थ्यौँ, फिल्ड हुँदाखेरि हामी फुटबल खेल्थ्यौँ हैन। त्यसैले गर्दाखेरि विभिन्न खेलहरूमा चाहिँ सरिक हुने हामी नै थियौँ त्यो बेलाका। त्यसैले अब घरको वातावरण, स्कुलको गुरुहरूको राम्रो किसिमको एउटा सहयोग, अनि दाइहरूको खेलकुद, त्यो बेला खेलकुद विकास समिति कति चाहिने सशक्त थियो। खेलाडीहरू उत्पादन गर्नको लागि प्रोत्साहन दिन्थ्यो, घर घरमा आएर हामीलाई खेल्नको लागि मोटिभेट गर्थ्यो। दाइहरू त्यस्तो गर्नुहुन्थ्यो। हाम्रो जति पनि सदस्यहरू हुनुहुन्थ्यो, त्यसैले खेलकुदमा पस्ने प्रेरणा मिल्यो। त्यसपछि चाहिँ त्यो सँगसँगै अब ममा गायकी चाहिँ मेरो जन्मजातै थियो होला। त्यसपछि जब राष्ट्रिय खेलकुद परिषदले जब दोहोरी गीतलाई चाहिँ खेलकुदकै रूपमा राखेर राष्ट्रव्यापी दोहोरी गीत प्रतियोगिताको आयोजना गर्यो, त्यो बेलाको तत्कालीन सदस्य सचिव शरदचन्द्र शाहजी हुनुहुन्थ्यो। उहाँले नै यो दोहोरी गीतको सुरुवात गर्नुभएको, त्यस कारणले उहाँले खेलकुदमा राख्नुभयो र राष्ट्रिय स्तरमा यसको प्रतियोगिता सुरु भयो, ताकि त्योबाट चाहिँ आजसम्म निरन्तर रूपमा दोहोरी गीतलाई हामीले चाहिँ त्यो एउटा हाम्रो मौलिक संस्कृति थियो, त्यो मौलिक संस्कृतिलाई उजागर गर्यो खेलकुदको क्षेत्रबाट। त्यसपछि चाहिँ हामीले त्यसमा प्रवेश पायौँ। प्रवेश पाउँदाखेरि जसको प्रतिभा छ त्यो माथि आउने हो। अनि त्यसपछि हामी गीत गाउँदै गर्दाखेरि, प्रतियोगितामा भाग लिँदै गर्दाखेरि कहिले पछाडि फर्किनु परेन। त्यसले गर्दाखेरि एउटा आत्मविश्वास पनि भयो कि ल दोहोरी गीत गाउँदाखेरि सवाल जवाफ गर्नुपर्छ, सवाल जवाफमा चाहिँ खरो उत्रिनुपर्छ, नम्बरमा जित्नुपर्छ। त्यसको लागि चाहिँ नि ध्यान दिएर बुद्धिमत्तापूर्ण एकदम विश्लेषण गरेर जवाफ दिनुपर्छ भन्ने कुराको चाहिँ त्यो बेलामा एक प्रकारको क्षमता भनौँ होला अब। अनि सबैजनाले ताली बजाइदिनु भयो, सबैजनाले प्रोत्साहन दिनुभयो।
हजुरहरूले माया गरेर अगाडि बढाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ मलाई खेलकुद र गीत सङ्गीतमा प्रवेश गर्ने अवसर मिल्यो। खेलकुदमा पनि त्यसरी हो, गीत सङ्गीतमा पनि एकअर्कासँग गाँसिएका छन्। अनि जस्तो तपाईँको सुरुवात खेलकुदबाट भयो, अनि एउटा लोकगायिका दोहोरी गायिकाको रूपमा तपाईँ कोमल ओली हुनुभयो। अब अहिले अलिकति राजनीतिक क्षेत्रमा पनि तपाईँ प्रवेश गरिराख्नु भएको छ। तपाईँलाई आम नेपालीले चिन्दाखेरि कसरी चिन्छन्? यो अब बिचमा चाहिँ मैले रेडियो नेपालमा पनि काम गरेँ। त्यसले गर्दाखेरि समाचारमा पनि मलाई धेरैजनाले एप्रिसिएट गर्नुहुन्छ होइन। त्यसैले अब म त अब पहिला अब आफैले एउटा परिचय बनाउनलाई धेरै दुःख गर्नु पर्यो। त्यसले गर्दाखेरि आज त कोमल ओली भनेर सबैले चिन्नुहुन्छ। तर यी सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ मलाई चिनाउनको लागि सजिलो भयो। मेरो कर्मले गर्दा, मेरो धर्मले गर्दा, मेरो मेहनत, मेरो परिश्रम, मेरो लगनशीलता, मेरो अनुशासन, हरेक कुराले गर्दाखेरि चाहिँ मलाई खेलकुदमा भइसकेपछि पनि म धेरै चिनिएँ। त्यसपछि गीत सङ्गीतमा लागेपछि पनि एकदम चिनिएँ। अनि त्यसपछि म समाचारमा रेडियो नेपालमा काम गर्दाखेरि पनि मैले एउटा आफ्नो परिचय बनाएँ। अनि ती प्लस हुँदै हुँदै जाँदाखेरि चाहिँ त्यो पनि वास्तवमा भन्यो भने त्यो पनि मेरो एउटा सेवा नै थियो, समाज सेवा नै थियो। त्यही कुराले गर्दाखेरि चाहिँ मलाई आज राजनीतिमा आउनको लागि चाहिँ एउटा प्रोत्साहन, एउटा बाटो, एउटा मार्ग, त्यो बाटो चाहिँ भयो। त्यसैले मलाई चिनाउँदाखेरि चाहिँ अब अहिले अब राजनीतिज्ञ नै हुँ, तर पहिला चाहिँ म गायिका, सञ्चारकर्मी, खेलाडी। राजनीतिक क्षेत्रको कुरा हामी अलि पछि गरौँला होइन। तपाईँ खेलकुद क्षेत्रमा प्रवेश गर्दा तपाईँ त दक्षिण एसियाली खेलकुदमा श्रीलङ्का पनि तपाईँ पुग्नुभयो, सहभागी, बङ्गलादेश पनि जानुभयो। तपाईँ कुन विधामा त्यहाँ सहभागी हुनुभएको थियो? मेरो मुख्य हामी अब यता त सबै दौडिन्थ्यौँ। वीरेन्द्र रनिङ सिल्ड हुन्थ्यो त्यो बेलामा होइन। स्कुलबाट हामी सधैँ सबै खेल्न जाने, धेरै खेल एकैजना खेलाडीले पनि खेल्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ तर मेरो चाहिँ मुख्य रूपमा चाहिँ 400 अनि 4x4 रिले अनि 800 मिटर, यो चाहिँ तिनवटा चाहिँ मेरो विशेषज्ञता थियो। तिनवटामा चाहिँ मेरो राम्रै पहुँच थियो भनौँ न। अनि त्यसपछि अब यता त लङ जम्प, हाई जम्प स्कुलमा त होइन हामी सबै खेल्ने, भलिबल खेल्ने, फुटबल खेल्ने सबै थियो। तर म बाहिर विदेश खेल्न गएको चाहिँ त्यो गेम हो मेरो। तपाईँ त्यो खेलकुद क्षेत्रमा प्रवेश गरेको अवस्थामा तपाईँ एउटा वक्ताको रूपमा पनि चिन्नुहुन्थ्यो कि कोमल ओली एउटा राम्रो बोल्छ भन्ने पनि भने त्यसरी पनि चिन्नुहुन्थ्यो। र तपाईँ मलाई यदि म गलत छैन भने तपाईँ एउटा कार्यक्रममा पनि काठमाडौँ सहभागी हुन जानुभएको थियो होइन। नेपालमा खेलकुद क्षेत्रमा महिलाको सहभागिता भन्नेमा तपाईँले एउटा स्पिच पनि दिनुभएको थियो मलाई जहाँसम्म सम्झना छ। त्यहाँबाट नै कोमल ओलीको सुरुवात भयो भन्छन्, यो कति सत्यता छ? एक्ज्याक्टली हो। दाङबाट चाहिँ हामी एउटा टोली नै गएको थियौँ। हामी चाहिँ राष्ट्रिय खेलकुद परिषदले एउटा देशव्यापी, राष्ट्रव्यापी रूपमा एउटा ठुलो गोष्ठी सेमिनार आयोजना गरेको थियो। त्यसमा चाहिँ मैले नेपाली खेलकुदमा महिलाहरूको सहभागिता र चुनौती भन्ने विषयमा चाहिँ एउटा मेरो एउटा वक्तव्य स्पिच राखेको थिएँ। त्यो चाहिँ नि ज्यादै एप्रिसिएट भएको थियो। त्यो बेला चाहिँ हाम्रो कमल थापाज्यू चाहिँ त्यो बेलामा राष्ट्रिय खेलकुद परिषदको सदस्य हुनुहुन्थ्यो क्यारे। अनि खुब एप्रिसिएट भयो, उहाँले मलाई चिन्नु पनि भयो त्यसपछि। नत्र भने म एउटा गाउँठाउँको मान्छे, यसै पनि हामी पश्चिम अलिकति पछाडि पनि परेका छौँ पूर्वको तुलनामा। अनि त्यसरी चिनिनलाई गाह्रो पर्थ्यो होला। त्यो सेमिनारले चाहिँ मलाई देशव्यापी रूपमा चिनाउनलाई चाहिँ प्रेरणा प्रदान गर्यो। र सायद लाग्छ त्यो नै मेरो पहिलो स्टेप थियो होला। म स्टेजमा गएर बोलेको र मलाई चाहिँ त्यसपछि चाहिँ अलिकति लिडरसिप लिनको लागि हरेक क्षेत्रमा मलाई चाहिँ त्यसले प्रेरणा प्रदान गर्यो। त्यो नै स्रोत थियो मेरो पहिलो। अब त्यसपछि यो खेलकुद क्षेत्रको अलिकति कुरा हामीले गऱ्यौँ होइन। अब त्यसपछि तपाईँ खेलकुद सँगसँगै गाँसिएर दोहोरी गीततिर पनि प्रवेश गर्नुभयो। तपाईँ दोहोरी गीतमा पहिलो तपाईँको मञ्च कहाँबाट सुरु भयो? जिल्ला स्तरमा चाहिँ नि हामीले घोराइमा छनौटमा प्रतियोगितामा पहिलो मञ्च भनेको घोराइ नै थियो पहिलो मञ्च।
त्यसपछि चाहिँ हामी यहाँबाट छनौट भइसकेपछि काठमाडौँ गएर जितेर आयौँ। अनि यो अब दोहोरी गीतमा वीरगञ्जमा भएको दोहोरी गीत प्रतियोगितामा 42 सालमा कोमल ओली भनेपछि सायद अझ चर्चित त्यहाँबाट हुनुभयो तपाईँ। त्यो वीरगञ्जको त्यो दोहोरी गीतलाई तपाईँ कसरी सम्झिनुहुन्छ? त्यो एकदमै मेमोरेबल हो। त्यो दोहोरी गीतमा चाहिँ तत्कालीन राजपरिवारका सदस्यहरू पनि उपस्थित हुनुहुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ हामी टप कम्पिटिसन हामी गण्डकी अञ्चलसँग पनि परिरहेको थियो। त्योभन्दा पहिलाका दोहोरी गीत प्रतियोगिता त्यही प्रतियोगिताहरूमा पनि अरू अञ्चलसँग हुँदाखेरि पनि हामीले चाहिँ टप कम्पिटिसन भइराखेको थियो। अनि सयौँ मान्छे त्यहाँ हलमा ठाउँ नै हुँदैन थियो कि राप्ती अञ्चलको आज छ भनेपछि चाहिँ नारायण पाण्डे दाई हुनुहुन्थ्यो, म थिएँ, टिका शाहजी हुनुहुन्थ्यो, अनि बसन्त राठौरहरू हुनुहुन्थ्यो। अनि हाम्रो दोहोरी गीत हाम्रो राप्ती अञ्चलको छ भनेपछि हुन त गण्डकी अञ्चल पनि राम्रो टिम थियो, राप्ती अञ्चलको छ भनेपछि त्यहाँ चाहिँ मान्छेहरू बस्ने ठाउँ हुँदैन थियो। त्यसैले 42 सालको दोहोरी गीत मेरो जीवनको अविस्मरणीय गेम हो। त्यो चाहिँ एकदमै टफ भएको थियो। त्यसमा चाहिँ हाम्रो कम्पिटिसन फाइनल चाहिँ नि गण्डकी अञ्चलसँग भएको थियो र त्यो गण्डकी अञ्चलसँग फाइनल हुनुभन्दा पहिला नै म चर्चित भइसकेको थिएँ त्यहाँ होइन। मेरो चारैतिर चाहिँ नि त्यहाँ ल राप्ती अञ्चलबाट कोमल ओली भन्ने यस्तो छ अरे, एकदमै उसले त भुइँमा खस्नै दिँदैन अरे, हरेक गीतको चाहिँ सवाल जवाफमा चाहिँ एकदम टफ उत्रेर आउँछ अरे भनेर चाहिँ एकदम प्रचार भइसकेको थियो। त्यो बेलामा स्वर्गीय अहिले नारायण दाई हुनुहुन्न, स्वर्गीय नारायण पाण्डे दाईको दोहोरी गीतको गाउने स्टाइल, उहाँका शब्दहरू, उहाँको साहित्य, उहाँको लोक साहित्य एकदम राम्रो थियो। त्यसले गर्दाखेरि चाहिँ हामी त्यहाँबाट फर्स्ट भयौँ, गोल्ड मेडल लिएर आयौँ। हाम्रो सम्मानमा त्यहाँ ठुलो पार्टी आयोजना गरियो। त्यस कारणले गर्दाखेरि चाहिँ दोहोरी गीतको चाहिँ मेरो जीवनमा चाहिँ मलाई एउटा आत्मविश्वास प्रदान गर्ने अनि मलाई समाजमा चिनाउने, मलाई सम्मान प्राप्त भएको र आज जुन किसिमको दोहोरी गीत आज नेपालमा मुलुकभरि यसरी हरेक नेपालीको मन मस्तिष्कमा बस्न सफल भएको छ, यो चाहिँ नि हामीले गरेको योगदानले नै हो। अनि अब यहाँले दोहोरी गीतको कुरा गर्दाखेरि स्वर्गीय नारायण पाण्डेको नाम अहिले लिइहाल्नुभयो होइन? हजुर। दोहोरी गीतको कुरा गर्दाखेरि दोहोरी गीतलाई हामी लिँदाखेरि स्वर्गीय नारायण पाण्डेको नाम नलिँदाखेरि अलि अपुरो हुन्छ कि हुँदैन? कुरै भएन, एकदम अपुरो हुन्छ। अहिले चाहिँ त्यो बेलाको दोहोरी गीत गाउने कलाकारहरूमा मलाई लाग्छ नारायण पाण्डे सर्वोत्कृष्ट गायक हो, एकदम अतुलनीय प्रतिभा। उहाँका शब्दहरू, उहाँको दोहोरी गीतमा दिने सवाल जवाफ, उहाँको शिष्टता, अनि उहाँको गायकी, उहाँको हाउभाव होइन, बडी ल्याङ्ग्वेज एकदम स्पेसल थियो नारायण पाण्डे दाईको। अब अतुलनीय प्रतिभाहरू नै हामी बिचबाट छोडेर जाँदा रहेछन्, त्यसले चाहिँ हामीलाई अपूरणीय क्षति भएको छ। आज नारायण दाई भावे हामीले दोहोरी गीत क्षेत्रमा चाहिँ हामीले सायद उहाँलाई धेरै माथि पाउँथ्यौँ होला, तर आज हुनुहुन्न। त्यस कारणले उहाँ नहुनु भनेको चाहिँ अपुरो हुनु हो। जस्तो अब यो दोहोरी गीतको कुरा गर्दाखेरि यो दोहोरी गीतहरू पहिले त हाम्रो गाउँठाउँमा खुला कन्दरा घाँसपात मेलापात गर्दाखेरि गाइने गीत थियो होइन? तर यसलाई यो क्षेत्रमा यसरी माथि ल्याउनुमा कसको योगदान बढी नेपालमा एउटा संस्थागत रूपमा भन्दा? संस्थागत रूपमा खेलकुद परिषदकै हो होइन, संस्थागत रूपमा खेलकुद परिषदकै हो र तत्कालीन सदस्य सचिव एक मात्र उहाँलाई जान्छ क्रेडिट, शरदचन्द्र शाहज्यू नै हो। त्यसपछिका तत्कालीन गायक गायिकाहरू हामी नै हो। अनि जो अहिलेसम्म त्यही दोहोरी गीत क्षेत्रमा एकदमै अविराम लागिरहेका छन् ती पुराना गायक गायिकाहरू नै हो, जसले चाहिँ ठुलो योगदान दिए। किनभने यो गाउँठाउँमा जहाँ मनोरञ्जन हुँदैन त्यो ठाउँमा युवा युवतीहरू जम्मा भएर गाउँ टोललाई मनोरञ्जन दिने काम हुन्थ्यो पहिला। आजभोलि चाहिँ अब त्यस्तो बिस्तारै विकासको क्रमले गर्दा ती हराउँदै गए, लोप हुँदै गए। तर ती लोप भएका कुराहरू अहिले चाहिँ नि क्यासेट अडियो भिडियोमा चाहिँ नि छायाङ्कन हुँदै आए। छायाङ्कन भइसकेपछि त्यसले चाहिँ प्राविधिक रूपमा विकास पनि हुँदै गयो। त्यो विकास हुँदै जाँदाखेरि चाहिँ हामीले धेरै मौलिकपनहरू गुमाएका छौँ यो बिचमा। तर आज जुन किसिमले हरेक मन मस्तिष्कमा दोहोरी गीत बस्न सफल भएको छ, ठाउँ लिएको छ, स्थान लिएको छ,
आम नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई मनपर्ने लोकसङ्गीतमा दोहोरी गीतै हो, सवाल जवाफै हो। त्यस कारण यी सवाल जवाफहरू गर्ने जुन किसिमको मौलिक संस्कृति थियो यसलाई जगेर्ना गर्नमा खेलकुद परिषद नै हो। अब तपाईँको पुस्ताको दोहोरी गायन कलामा र अहिलेको दोहोरी गायन कलामा शब्द रचना यिनमा के फरक पाउनुहुन्छ यहाँ? धेरै फरक छ, धेरै फरक छ। हुन त अहिले पनि ट्यालेन्टेड प्रतिभाहरू त हुनुहुन्छ, धेरै हुनुहुन्छ। त्यो बेलामा चाहिँ हामी सीमित मात्रामा मात्रै औँलामा गनिने हामी कलाकारहरू थियौँ। फलानु अञ्चलबाट फलाना फलाना फलाना, राप्ती अञ्चलबाट फलाना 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 भनेर हामी चाहिँ औँलामा गनिन्थ्यौँ भने आजभोलि चाहिँ मलाई लाग्छ एक दिनमा 700वटा जति गीतहरू रेकर्ड हुन्छ होला। त्यसैले दोहोरी गीतहरू पनि रेकर्ड हुन थाले। पहिला पहिला हाम्रो बेलाको गीतहरू अहिले जस्तो मिडिया भएको भए सायद हामी कति अझै चर्चित हुन्थ्यौँ होला। अहिले जस्तो मिडिया छैन, तर अहिले जस्तो मिडिया नभएर पनि होला हामी धेरै चाहिँ नि त्यो बेलाको कलाकारहरूको स्ट्यान्डर्ड चाहिँ धेरै माथि थियो। तर आजभोलि चाहिँ त्यो बेला हामी एकदम शिष्ट भएर सबैलाई रेस्पेक्ट गरेर अनि त्यसको त्यो गीतको मर्मलाई उजागर गरेर मर्न नदिएर हामीले गीत गर्थ्यौँ। तर आजभोलि चाहिँ त्यस्तो छैन। आजभोलि चाहिँ अलिकति कमर्सियल होइन, मान्छेले चाहिँ त्यसलाई व्यापार व्यवसायको रूपमा पनि एउटा आफूले कमाएर ती कलाकारहरूले चाहिँ रोजगारीको अवसर पनि यो गीतबाट गर्न पाएका छन्। त्यसले गर्दा यो सकारात्मक कुरा पनि छ, नकारात्मक कुरा पनि छ। अब यो दोहोरी गीतको र दोहोरी गीत गायकहरूको भविष्य कस्तो देख्नुहुन्छ यहाँले? राम्रो छ। गायक गायिकाहरू त दोहोरी गीत गायक गायिकाहरूको त म एकदमै राम्रो देख्छु, कहिल्यै खाली बसेको देख्दिनँ। सबैजना इन्गेज्ड हुनुहुन्छ, जुन एकदम राम्रो कुरा हो। अनि दोहोरी गीत प्रतिष्ठान भनेर अहिले नेपालभरि नै यसका शाखाहरू छन्। सम्पूर्ण कलाकारहरू विभिन्न ठाउँमा कार्यक्रमहरू गर्दाखेरि, राष्ट्रिय खेलकुद के अरे कार्यक्रमहरू गर्दाखेरि, महोत्सवहरू मेलाहरू हुँदाखेरि चाहिँ त्यहाँ गएर कलाकारहरू सहभागी हुने मौका मिलिरहेको छ। हुन त आजभोलि चाहिँ कोरोनाले गर्दाखेरि कुनै कार्यक्रम छैनन्, तर पनि दसैँ तिहार जहिले होस् अथवा अरू बेलामा पनि लोकदोहोरीका गीतहरू रेकर्ड भइरहेछन्, कलाकारहरू बिजी हुनुहुन्छ। त्यसैले भविष्य उज्जवल छ। तपाईँ दोहोरी गीतको र यो कला क्षेत्रको तपाईँको अविस्मरणीय क्षण कहिले थियो? त्यही नै हो एउटा चाहिँ त म कहिले बिर्सिन्न। 42 सालमा वीरगन्जमा गाइएको फाइनल दोहोरी गीत चाहिँ म कहिले बिर्सिन्न। त्यसपछि चाहिँ हाम्रो सल्यानमा पनि भएको थियो एउटा प्रतियोगिता। सल्यानमा पनि हामी गीत गाउन गएको थियौँ अनि हामी जितेर आएको थियौँ। कहीँ पनि हामीले हार्नु पर्दैन थियो कि त्यो बेलामा। त्यसैले गर्दाखेरि हरेक दोहोरी गीतहरू गाउँदाखेरि चाहिँ मलाई आनन्द आउने प्रजापति पराजुलीजीहरूसँगै हो होइन। त्यसपछि चाहिँ नि हाम्रो बमबहादुर कार्कीजीहरूसँग, प्रेम राजा महतहरूसँग नै हो गीत गाउँदाखेरि एकदम आनन्द आउँथ्यो। लुम्बिनीको तारा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सबै गायक गायिकाहरूसँग गाउँदाखेरि अविस्मरणीय थियो। तर एउटा अविस्मरणीय चाहिँ नि उहाँ हङकङको स्टेजमा गीत गाउँदा गाउँदै चाहिँ एकदम यति त्यो एकदमै धुवाँहरू बनाइरहेको थियो, झिलिमिली बत्तीहरू लाइटहरू थियो होइन। अनि गीत गाउँदा गाउँदै म स्टेजबाट तल खसेको थिएँ कि त्यो एउटा सम्झिन्छु। नेपालगञ्जमा एउटा दोहोरी गीत प्रतियोगिता भएको थियो 45 सालमा हो। 45 सालमा। र मलाई जहाँसम्म लाग्छ त्यति ठुलो दोहोरी गीत प्रतियोगिता मैले चाहिँ थाहा पाउँदैन। तपाईँलाई कतिको सम्झना छ कि कोमल ओली गाउन आएको छ भनेर मान्छेले सुनेपछि रुपैडिया र नेपालगञ्जमा टाँगा पनि चल्न बन्द भएको थियो त्यो बेलामा, लगभग 2 घन्टाको लागि। तपाईँलाई त्यो क्षण कस्तो लाग्छ? एकदमै नेपालगञ्जको दोहोरी मैले अघि भन्नै बिर्सेछु। नेपालगञ्जको दोहोरी गीत प्रतियोगिता पनि यति विशाल भएको थियो, यति हजारौँ हजार मानिसहरूको उपस्थिति थियो होइन। हामी त ती बाहिर ती मानिसहरू आएको त्यो ट्राफिक जाम भएको भनेर सुन्दाखेरि चाहिँ मलाई पनि ओहो भनेर गर्व महसुस भएको थियो। त्यो दिन चाहिँ हामीले दोहोरी गीतमा त्यो बेला पनि हामी फर्स्ट भयौँ। अनि फर्स्ट भइसकेपछि म चाहिँ त्यही बेलामा त्यही दिन मलाई काठमाडौँ जानुपर्ने थियो। तर म त्यहाँबाट निस्केर बससम्म चढ्न जान सक्ने अवस्था थिएन। त्यसैले म त्यो दिन काठमाडौँ फर्किनँ। अनि भोलिपल्ट फर्केँ किनभने हामी त्यो बेलामा कहाँ कार्यक्रममा जानको लागि विराटनगर कि कहाँ जानको लागि हामी जाने हजुरसँग म बिदा भइरहेको थिएँ त्यहाँ।
अनि तर म त्यो दिन आइनँ किनभने त्यो ट्राफिक यति थियो कि म चाहिँ बस चढ्न सकेको थिइनँ, सम्म आउन सकेको थिएन। त्यसैले त्यो विशाल त्यो दोहोरी गीत पनि मेरो जीवनको एकदमै अविस्मरणीय हो वास्तवमा। तर त्यो बेलाको भिडियोहरू भएन, अहिले म एकदम मिस गर्छु। अनि त्यो बेलाको पानको पात गाउने कोमलवली होइन, बाउरी फुलको बोट भन्ने गाउने कोमलवली र अहिलेको कोमलवलीमा के फरक छ यहाँको व्यक्तिगत विचार? फरक त छैन किनभने अब मेरो शरीरमै गीत सङ्गीत छ होला नि होइन। त्यसैले गीत सङ्गीतहरू भन्दाखेरि चाहिँ मलाई जहिले गर्व महसुस हुन्छ, एकदम गौरवान्वित हुन्छु आफै। अनि त्यसपछि हर्ष विभोर हुन्छु कसैले मलाई गायिका भन्दाखेरि पनि। यस्तो गीत तपाईँले गाउनु भएको थियो भन्दाखेरि अहिले हजुरले नेपालगञ्जको कुरा सम्झाउँदाखेरि मलाई कस्तो मनैभित्र ढक्क फुलेको थियो होइन। त्यसैले त्यस्तो हुन्छ। त्यसैले म त्यही कोमलवली हुँ। समयले चाहिँ दिनहरू बिते होलान्, तर मेरो मन मस्तिष्कमा गीत सङ्गीतप्रति एकदम गर्व लाग्छ, गौरवान्वित हुन्छु। दर्शकवृन्द, अब हामी एउटा छोटो व्यापारिक विश्राम लिन्छौँ। नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। अनुभवी डेन्टल सर्जन BDS KUSMS डाक्टर रश्मिता बस्नेतद्वारा दाँत गिजा र मुख सम्बन्धी सम्पूर्ण उपचार शल्यक्रिया एवं परामर्श सेवा अब दाङ घोराई न्यू रोडमा अवस्थित न्यू डाइनामिक डेन्टल क्लिनिकमा। हाम्रा सेवाहरू दाँत गिजा तथा मुख सम्बन्धी परामर्श, किराले खाएको दाँत निकाल्ने तथा भर्ने, किराले खाएको ठाउँमा फिक्स दाँत ब्रिज हाल्न अनि निकाल्न मिल्ने गरी दाँत हाल्ने तथा वृद्ध मान्छेको पुरै दाँतको सेट नै फेर्ने व्यवस्था, लेजर पद्धतिद्वारा दाँत कलरको दाँत भर्ने, सिसा भर्ने तथा चाँदी भर्ने, दाँतको जरादेखि नै उपचार गर्ने, बाङ्गोटिङ्गो दाँत सिधा बनाउने, गिजा सम्बन्धी सबै प्रकारको सर्जरी गर्ने, दाँत सफा गर्ने, पोलिस गर्ने तथा पहेँलो दाँत सेतो गराउने, दाँतको एक्सरे गर्ने। थप जानकारी तथा सम्पर्कका लागि न्यू डाइनामिक डेन्टल क्लिनिक, न्यू रोड घोराई दाङ, गणेश फिल्म हलको पारिपट्टि। मोबाइल 9829951553। नोट, कोभिड-19 मध्यनजर गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरेर दाँत सम्बन्धी सबै खाले उपचार गर्ने सहस्र जानकारी गराउँदछौँ। रेडीमेड तथा अर्डर अनुसार सुन चाँदीका आकर्षक गरगहनाहरू अब राप्ती मगर ज्वेलर्स, दामोदर चोक घोराई दाङमा। हाम्रा सेवाहरू बाला, चुरा, नौगेडी, झुम्का, मङ्गलसूत्र, औठी, हार, चन्द्रहार, चोक्कर हार, रानीहार, तिलहरी, छड्के तिलहरी, टप, फुली, मुन्द्रा, नथिया, रामलीला, पेन्जडा झुम्का, पञ्चरत्ने बाला, चन्द्रमा जन्तर, श्रीबन्दी, राशि पत्थरहरू तथा दक्ष कारिगरद्वारा सम्पूर्ण सुनचाँदीका रेडिमेड आकर्षक गरगहनाहरू बिक्री गरिनुका साथै अर्डर अनुसार बनाउनु परेमा तथा खरिद बिक्री गर्नु परेमा हामीलाई सम्झनुहोस्। राप्ती मगर ज्वेलर्स, दामोदर चोक घोराई दाङ, प्रोप्राइटर मोहन बुढा मगर। सम्पर्क नम्बर 9848862002 र 9869919790। सुनमा शुद्धता हाम्रो प्रतिबद्धता।
अब हामी यहाँको वर्तमानतिर जाउँ होइन। तपाईँ यस्तो चर्चित व्यक्तित्व होइन, तपाईँ एउटा कोमल ओलीको सुर सुन्नको लागि मान्छेहरू जनताहरू आतुर हुन्थे। कति बेला कुनै कार्यक्रम भयो भने कोमल ओली आएको छ कि छैन, कोमल ओलीको गाउने कार्यक्रम छ कि छैन, दोहोरी गीतमा पनि त्यस्तै हुन्थ्यो। त्यस्तो चर्चित व्यक्तित्वलाई यो राजनीतिमा प्रवेश गर्न कसरी तपाईँ आइपुग्नुभयो? हजुरले अघि भनेको खेलकुद परिषदको सेमिनारको कुरा सम्झेँ होइन। त्यहाँ चाहिँ नि मैले 10-15 मिनट बोल्दाखेरि नै त्यहाँ सब सन्नाटा भएको थियो, सबैजनाले एप्रिसिएट गर्नुभएको थियो। अनि मलाई चाहिँ त्यसपछि अब धेरै वर्षहरू बिते, समाचारमा रेडियो नेपालमा काम गरेँ, त्यहाँ पनि धेरै देशको वस्तुस्थिति बुझ्ने मलाई मौका मिल्यो। अनि मलाई चाहिँ सानैदेखि नै केही न केही रूपमा देशको सेवा गर्न पाए हुन्थ्यो, समाजको सेवा गर्न पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। त्यसको लागि अब ब्याकग्राउन्ड बनाउनु पर्ने थियो आफैले, अनि त्यसैले आफ्नो बाटो आफैले तय गर्नुपर्ने थियो, किनभने हामी मध्यमवर्गीय परिवारका सदस्य हौँ। त्यसैले हाम्रो अब आफैले नगरेर कसैले गरिदिने ठाउँ छैन। अनि त्यसपछि म समाचारमा काम गरेँ धेरै वर्ष, धेरै राजनीतिक वातावरणहरू परिवर्तन भए, राजनीतिक कोर्सहरू नयाँ नयाँ आए, हेऱ्यौँ, बुझेँ पनि। अनि गीत सङ्गीतको सिलसिलामा, रेडियोकै सिलसिलामा पनि म देशको कुनै गाउँ छैन होला, सदरमुकाम छैनन् होला जहाँ म पुगेकी छैन। ती गाउँहरू जहाँ कमै गाउँहरू होला जहाँ म पुगेकी छैन। प्रायः जसो सबै ठाउँमा, अधिकांश जिल्लाका 2-3वटा सानातिना गाउँहरू, सहरहरूमा पनि म पसेको छु। त्यसैले मैले त्यहाँ जाँदाखेरि मलाई चाहिँ त्यो ठाउँको अवस्था हेर्ने मलाई मौका मिल्यो। अनि मलाई चाहिँ जहिले पनि लागिरहन्थ्यो अब यो परिवर्तन गर्नको लागि म कहाँ कुन ठाउँमा पुगेँ भने म गर्न सक्छु त हैन। अब गायिका भएर सेवा त गरिरहेको छु, मनोरञ्जन पनि दिइरहेको छु, समाज परिवर्तनको लागि कुरा पनि गरिरहेको छु, तर कानुन बनाएर लागू गर्ने ठाउँमा छैन। अब कलाकारहरू भनेका त गहना हुन् भनेछ, सुनेछ, उडाइदिएछ हैन। त्यसैले त्यो कार्यान्वयन गर्ने पक्ष कहाँ छ त, यसको एक्जिक्युट कसरी गर्ने त भन्ने कुराले चाहिँ मलाई जहिले पिरोलिरहन्थ्यो। अनि मैले सोचेँ अब यो राइट टाइम हो, म चाहिँ जनताको सेवा गर्न जानुपर्छ। अब मैले अन्य क्षेत्रबाट धेरै सेवा गरिसकेँ, अब मैले मुलुकको सेवा गर्ने भनेको चाहिँ राजनीतिमा आएर प्रत्यक्ष मूल नीतिमै बनाउने ठाउँमा म पुग्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसपछि चाहिँ म राजनीतिमा आएँ। अब तपाईँ अब सेवा त कला क्षेत्रबाट पनि गर्न सकिन्छ, मान्छे राजनीतिबाट मात्र हरेक क्षेत्रबाट पनि देशको सेवा गर्न सकिन्छ हैन, समाजको सेवा गर्न सकिन्छ। अब तपाईँ राजनीति क्षेत्रमा प्रवेश गरेको 2-2.5 वर्ष प्रत्यक्ष रूपमा भयो हैन। तपाईँले अहिलेसम्म आफूले चाहिँ यो क्षेत्रमा आएर के काम गर्नुभयो त? धेरै काम गरेँ। पहिला त अब संविधान आयो, 2072 को नयाँ संविधान आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र को यो जुन संविधान आयो, संविधानको चाहिँ नि कार्यान्वयन गर्नको लागि के कानुनहरू बनाउनै पर्ने थियो। चाहिँ नि मैले राष्ट्रिय सभामा गइसकेपछि ती कानुनहरू निर्माणमा आफ्नो भ्यू राख्न पाएँ, ती संशोधनहरू राख्न पाएँ, गर्ने मलाई ठाउँ पाएँ, मैले स्थान पाएँ, ताकि ती कानुनहरू चाहिँ अब हुन त समय समयमा कानुनहरू परिमार्जन हुँदै जानुपर्छ, समय अनुकूल हुँदै जानुपर्छ। तर पनि म चाहिँ राष्ट्रिय सभामा आइसकेपछि ती नयाँ कानुनहरू बनाउने बेला पनि मैले आफ्नो प्रत्यक्ष भूमिका निर्वाह गर्न सकेँ हैन। हामीले धेरै नयाँ कानुनहरू लगभग अब हामीसँग थोरै मात्रै कानुन बनाउनु बाँकी छ। ती सम्पूर्ण कानुन बनाउनेमा चाहिँ म त विधायिका हुँ। त्यसैले मेरो कर्तव्य भनेको चाहिँ यो देशमा नियम ऐन कानुनहरूको पालना गर्नु, गराउनु, सरकार निर्माण गर्नु हो हैन। हामीले चाहिँ राम्रोसँग एउटा कार्यकारी सरकार पनि निर्माण गऱ्यौँ। त्यसपछि चाहिँ हामीले संविधानका मूलभूत कुराहरूको लागि आवश्यक कानुनहरू बनायौँ। देश सङ्घीयतामा गएको थियो, सबै नयाँ कानुनहरू आवश्यक थिए। प्रदेशलाई कानुन बनाइदिनु थियो, स्थानीयलाई कानुन बनाइदिनु थियो। ती सम्पूर्ण कानुनहरू बनाउँदैछौँ, अहिले पनि सकिया छैन। बनाउने क्रममा चाहिँ मैले एकदमै म खुब हरेक कानुनहरूको बारेमा अध्ययन गर्छु, हरेक कानुनहरूको बारेमा आफ्नो विचार राख्छु, अनि हरेक कानुनहरूका बारेमा यो भएन भनेर संशोधन प्रस्तावहरू राख्छु, ताकि मैले निर्माण गरेको, म त्यहाँ भएको बेला निर्माण भएका कानुनहरूले पुस्तौँ पुस्तासम्मको लागि चाहिँ यो देशका हरेक नागरिकलाई र मुलुकलाई पनि फाइदा होस्, उनीहरूकै लागि होस्। यी कानुनहरू सजिला हुन्,
यी कानुनहरूले चाहिँ एउटा सुन्दर समाज र समृद्ध देश निर्माण गर्नका लागि अहम भूमिका खेल्न सकुन् भनेर त्यसतर्फ मैले एउटा ध्यान दिएको छु र विशेष गरिकन अझ डेभलपमेन्ट विकासकै क्षेत्रमा चाहिँ कुरामा चाहिँ मैले आवाज उठाउँछु, महिलाका क्षेत्रमा कुरा आवाज उठाउँछु, त्यसै गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अनि समसामयिक मेरा जिल्ला गाउँ ठाउँमा भइरहेका विकासहरूमा भएका अनियमितता भ्रष्टाचारहरूका विषयमा पनि कुरा आवाज उठाउँछु। त्यसै गरिकन अब विकास निर्माणमा मैले यहाँ धेरै अहिले पुलहरू पनि निर्माण गरिरहेको छु पश्चिम दाङमा। अनि त्यसपछि बाटोहरू पनि मैले नै 2-3वटा बाटोहरू शिलान्यास गरिसकेँ। बाटोहरू बन्ने क्रम जारी छ, सङ्घबाट आइरहेको छ। झोलुङ्गे पुलहरू, ट्रसहरू बनाइरहेको छु, डिप बोरिङहरू बनाइराखेको छु, तटबन्धको लागि चाहिने योजना पारिराखेको छु, स्यालो ट्युबवेलहरू छ खानेपानीको लागि, अनि सिँचाइको लागि लिफ्ट सिँचाइको पनि व्यवस्था गरिदिएको छु। अनि त्यसैले गर्दाखेरि चाहिँ यी कामहरूमा व्यस्त छु। अब जस्तो कला क्षेत्रबाट यहाँ राजनीतिमा प्रवेश गर्नुभयो होइन, हजुर। अब अहिलेको समयमा राजनीति फोहोरी खेल हो, यहाँ विकृति विसङ्गति बढी हुन्छ, झुट बोल्नुपर्छ, अनैतिक कामहरू गर्नुपर्छ, अनैतिक काम गर्नको लागि प्रोत्साहित गर्छन्। अब त्यस्तो व्यक्तित्व मान्छे यसमा तपाईँ अटाउन सक्नुहुन्छ त? सक्छु। यो हामीले त्यस्तो भन्दै गरेपछि कहिले सफा गर्ने त? हामीले परिवर्तन कहिले गर्ने त? जुन मूल नीति हो त्यो मूल नीति बनाउने ठाउँमै हामीले सधैँ फोहोरी मान्छेलाई मात्रै पठाइराख्यौँ भने त त्यसको शुद्धता कहिले हुन सक्छ त? सक्दैन नि। त्यसैले त्यो शुद्धता हुनको लागि पनि हामी चाहिँ नि त्यहाँ जान जरुरी छ। हरेक क्षेत्रको मान्छेहरूको पार्टिसिपेट सहभागिता हुन जरुरी छ, किनभने यो जीवन भनेको पनि परिवर्तनशील छ, संसार भनेको पनि परिवर्तनशील छ र राजनीति पनि परिवर्तन बिना रहन सक्दैन, परिवर्तनशील छ। हिजो जस्तो किसिमको राजनीति थियो आज त्यस्तो छैन। भोलिको जेनेरेसनले यस्तो राजनीति गर्न रुचाउँदैनन्, किनभने प्रविधिको विकास भयो, मान्छे को लाइनमा बसेर भोट हालिरहन्छ र हैन। आज अमेरिका जस्तो देशमा चाहिँ घरमा बसेर इन्टरनेटबाट भोट हाल्ने मौका मिल्यो भने हैन। त्यसैले मान्छेले चाहिँ नि अब हामीले नै हो परिवर्तन गर्ने। त्यसैले चाहिँ मलाई विश्वास छ म राजनीतिक क्षेत्रमा जहाँ आएकी छु यहाँबाट मैले परिवर्तनको सुरुवात आफैबाट गर्छु। म गरि पनि रहेछु। म आफै पनि पहिलाभन्दा म धेरै परिवर्तन भइसकेँ। म हरेक कुरामा चाहिँ जिम्मेवारी म लिन चाहन्छु। म आफूले रेस्पोन्सिबिलिटी म फिल गर्छु र फलानाले गरेको म भन्दिनँ। कुनै पनि कानुन निर्माण गर्दाखेरि हामीले निर्माण गरेको कानुनहरू फलानाले राखेर संशोधन नभएको म भन्दिनँ। त्यो यो कारणले ठिक छ भनेर भन्छु, होइन भने चाहिँ मैले आवाज उठाउनु पर्ने हुन्छ, किनभने मलाई त्यसको फुल अधिकार दिएको छ नि। त्यसैले म त यो देशको एउटा त्यस्तो संसदको सदस्य हुँ जहाँबाट चाहिँ मूल नीतिहरू निर्माण हुन्छन्। त्यस कारणले यस्तो ठाउँ मेरो लागि एकदम म आफै पनि मेरो मेहनत मेरो परिश्रमले हिजोको मेरो लगानीले गर्दा मैले जुन मौका पाएँ यो मौकालाई म बढीभन्दा बढी सदुपयोग गर्न चाहन्छु दाइ। योबाट म धेरै कुराहरू चाहिँ देशलाई दिन चाहन्छु। म आफूले लिन चाहन्न कि म आउने पुस्ताहरूका लागि म दिन चाहन्छु। त्यसै कारणले म अटाउँछु। म जस्ता म तमाम युवाहरूलाई पनि र तमाम दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु कि पढे लेखेकाहरू जाने बुझेकाहरू इन्जिनियरहरू डाक्टरहरू लयरहरू पत्रकारहरू आउनुहोस्, पोलिटिक्समा हामी चाहिँ देश सुन्दर बनाऊ। यो नीति बनाउने ठाउँ यही नै हो। यहाँ हामी सहभागी नभएर राम्रो नीति बन्दैन, देश बन्दैन। त्यसैले गर्दाखेरि चाहिँ विभिन्न क्षेत्रको मान्छेहरू आउनुहोस्, त्यसपछि हामी चाहिँ सबैजना हामी अटाउँछौँ पनि र हामीले एउटा सुन्दर देश निर्माण गर्न सक्छौँ भन्ने विश्वास छ मलाई। हुन त मान्छेले कुनै पनि एउटा काम गर्दाखेरि पहिले एउटा कल्पना गर्छ होइन, त्यसपछि यसको उद्देश्य के अनि यसको चाहिँ पछि यसबाट लाभान्वित हुने के भन्ने पहिले त्यो सोचिरहेको हुन्छ होइन। तपाईँले राजनीतिमा प्रवेश गर्दाखेरि के उद्देश्य लिएर तपाईँ प्रवेश गर्नुभयो? देशकै सेवा हो मात्रै, देश र जनताको सेवा हो। यसमा चाहिँ नि मेरो अरू कुनै यो बाहेक अरू कुनै उद्देश्य छैन। मेरो देश मेरो घर हो र सम्पूर्ण नेपाली जनता मेरा परिवारका सदस्यहरू। त्यस कारणले यसमा चाहिँ मैले यो मेरो तेरो मेरो फलानालाई बनाउला अथवा म यसरी कमाउला, राजनीतिबाट चाहिँ मैले नाम कमाउला अथवा म फेमस हुँला अथवा त्यहाँ आइसकेपछि मैले चाहिँ यस्तो प्रेस्टिजियस पद लिएर म यस्तो फाइदा गरौँला भन्ने मलाई कुनै किसिमको रहर मलाई चाहना आवश्यकता पनि छैन। त्यस कारणले गर्दाखेरि मेरो चाहना भनेको सिर्फ देश र जनताको सेवा मात्रै हो उद्देश्य। अहिले राजनीतिमा प्रवेश गरेपछि कति सम्पत्ति जोड्नु भएको छ?
होइन म कलाकारिता हुँदाखेरि र त्योभन्दा पहिला जति थियो त्यति नै छ। त्यसैमा सन्तोष गर्नु त्यसैमा सन्तोष छ। अनि अब दङ्गालीले र हामीले यहाँलाई मन्त्री भएको कहिले देख्न पाउँछ? धन्यवाद धेरै धेरै। हजुरले भन्नुभयो म भइ पनि हाल्छु कि होइन, किनभने राजनीतिमा लागेपछि अब सांसद भइ नै हालेँ, सांसदबाटै मन्त्री हुने हो। त्यस कारणले कुनै दिनमा त यो क्षेत्रमा लागिरहेँ, जनताको सेवा गरिरहेँ भने चाहिँ अवश्य पनि मेरो पार्टीले मलाई मन्त्री बनाउला। अब राजनीतिक क्षेत्रमा आगामी दिनका केही योजनाहरू छ यहाँको? धेरै योजनाहरू छन्। विशेष त हाम्रो पार्टीको घोषणापत्रमा पनि हामीले विकास र समृद्धि नै भनेका छौँ। विभिन्न खालका हामीले जनतालाई जनता समक्ष गर्ने कामहरूको प्रतिबद्धता जाहेर पनि गरेका छौँ। त्यसै अनुसार काम पनि गर्दै गरेका छौँ। र मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ यही नै हो। म एकदमै मेरो दाङको विशेष गरी यहाँ धेरै खोला नालाहरूले खाएका क्षेत्रहरू छन्, तटबन्धहरू निर्माण गर्ने, बाटाघाटाहरू बनाउने, अनि त्यसपछि पुल पुलेसाहरू निर्माण गर्ने, मठ मन्दिरहरू चाहिँ दाङलाई, मेरो यो 3 नम्बर क्षेत्रलाई। र हुन त राष्ट्रिय सभाको सांसद हुँ म चाहिँ। 5 लुम्बिनी प्रदेशकै म चाहिँ, मेरो लुम्बिनी प्रदेशभरि नै पर्छ मेरो क्षेत्र। तर पनि मैले चाहिँ दाङलाई अलिकति विकास गर्नुपर्छ, दाङका जनताको हामी धेरै पछाडि परेका छौँ भनेर मेरो विशेष प्राथमिकता चाहिँ मेरो यही दाङमै छ। अब यो आजको अन्तिम प्रश्न, मेरो यो व्यक्तिगत प्रश्न। धन्यवाद। तपाईँको यो बाँझो खेत भन्ने गीत निकै चर्चित भयो। अब यो बाँझो खेत कहिले हराभरा भएको हामीले देख्न पाउने? अनि अब त मान्छेको एउटा दृष्टिकोण हो जीवनमा, म यही गर्छु भनेर लक्ष्य लिइसकेपछि मान्छेको तन मन खासै विचलित हुँदैन। त्यसै कारणले गर्दाखेरि म एकदमै आत्मसम्मानका साथ मेरो राजनीतिबाट नेपाली नागरिक हुनुको मतलब नेपाली नागरिक भएको कारणले, एउटा छोरी चेली भएको हुनाले, यही माटोमा जन्मे हुर्केको एउटा मान्छे भएको हुनाले देशको र जनताको सेवा गर्ने इच्छा छ। अरू कुराहरूमा खासै मलाई इन्ट्रेस्ट चाहना पनि छैन। र तर 100% भन्ने कुरा के नै हुन्छ र होइन। त्यसैले अब जीवनमा चाहिँ त्यस्तो परिवर्तन आएछ भने जरुर हजुरहरूलाई सहभागी बनाउँछु। अन्तमा हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? सप्तरङ्गी टेलिभिजन हेरिरहनुभएका समस्त आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ यो आउँदै गरेको चाड तिहारको उपलक्ष्यमा धेरै धेरै मङ्गलमय शुभकामना। हामी कोरोनाको सङ्क्रमणमा छौँ, त्यस कारणले कोरोनाबाट चाहिँ हामी बच्नु नै, हाम्रो जीवन बचाउनु नै सबभन्दा ठुलो उपलब्धि हुनेछ। त्यसैले एकदमै ध्यान दिनुहोला र कसैलाई कोरोना भएको छ भने पनि खबर गरिदिनु होला। र यसलाई अप्ठ्यारो मान्नु पर्दैन, हामीले सहर्ष स्वीकार्नुपर्छ। मैले यहाँ दाङ आइसकेपछि अलिअलि देखेँ कि कतै कतै कोरोना पोजिटिभ छ भने पनि नभन्ने, समाजसँग डराउने खालको, त्यसो नगरौँ। किनभने यो कुनै ठुलो रोग होइन, यो एउटा सङ्क्रमण भाइरल हो, योबाट हामी बस्नुपर्छ। र तिहारमा विशेष ध्यान दिनुहोला। दिदीबहिनी दाजुभाइहरूको सबैको निधारमा रातो टिका होस्, रातो टिका होस्, माया प्रेम होस्, सद्भाव होस्। दसैँ त गइसक्यो, जमरा लाउने। र हजुरलाई पनि धेरै धेरै तिहारको शुभकामना र सबैजनालाई मेरो शुभकामना। हस् त, सप्तरङ्गी टेलिभिजनमा समय दिनुभएको भयो यहाँलाई धेरै धेरै धन्यवाद छ मान्यज्यूलाई। धन्यवाद धन्यवाद। दर्शकवृन्द, सप्तरङ्गी टेलिभिजनको सप्तरङ्गी संवादको आजको श्रृङ्खलाबाट अब हामी यहाँहरूसँग बिदा हुन्छौँ र हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन। नमस्कार।